Hello, good afternoon, everyone. So, this is another Namaste. Hello, I am a brother, buddy, Bidagodin. I am a brother, I am a plan. I am a brother, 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 I am a demonstration バッチリ気持ちいいと思う。溺れた要救助者2名を通行人が発見し、119番通報をします。その後、通行人が浮き輪状の浮管を投げ入れ、電車を浮かせて待たせます。さらに2名を浮き桟橋に救出します。今回の訓練は、訓練状況を皆様に分かりやすくご覧いただくため、2人同時に救出することはなく、1 minute. साइट यो जस्तो लाग्यो मलाई यिनको बोलियन भने अनुसार चाहिँ त्यो दुई जना चाहिँ त्यो दुई जना झरेको चाहिँ पानीमा डुबेको जस्तो गराउने अनि अरु चाहिँ रेस्क्यु गर्न आउने खालको होला नि हैन ने बे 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 गर्न त गर्न त के गरेको थाहा भएन これより水難救助訓練を開始します。人が川に誤って転落し溺れて助けを求めています。通行人が溺れている2名を発見しました。電話で119番通報を実施します。川の中で2人溺れています。近くに俯瞰があるので投げ入れます。はい、わかりました。川で人が溺れている場所、住所を教えてください。横浜市西区南幸 2-7 大型電気店前の幸川です。わかりました。今消防隊を向かっている指示を出しました。俯瞰は投げ入れられましたか？今俯瞰を投げ入れてます。はい、わかりました。通行している方も危険ですので絶対無理をしないでください。最後に通行している方のお名前と電話番号を教えてください。はい、伊藤と申します。はい、わかりました。救助隊が向かいます。サイレンが聞こえたら大きく手を振って案内してください。通行人が要救助者に向かって浮き輪状の俯瞰を投げ入れました。横浜市消防局西消防署西指揮隊西第二消防隊宣言町特別救助隊が現場に到着しました。各隊長は警防課長に到着の報告をし、警防課長は各隊長に活動命令をしています。紺色の活動服を着ている西第二消防隊は PFD を着装し、南幸橋西側にいる要救助者の救助を加盟されました。 PFD とはパーソナルフローテーションデバイスの略で、一般的な救命胴衣ではなく、さらに高い浮力のあるベストを着装しています。オレンジ色の救助服を着用した宣言町特別救助隊は、浮き桟橋から要救助者を1名を地上に引き上げ、もう1名は幸橋から隊員1名を降下させ確保するよう加盟されました。
西第二消防隊員が浮き桟橋から入水し要救助者に向かっています。消防隊員が要救助者の後方から近づき、レスキューチューブを装着しました。要救助者を確保しながら浮き桟橋へ救助します。消防隊員は要救助者に声をかけながら安全確実に浮き桟橋へ救助を行います。西第二消防隊により要救助者は浮き桟橋へ救助されました。救出します。現在特別救助隊員が要救助者に声をかけを行い、励ましながら救助活動を行っています。現在特別救助隊員により安全確認を行い、安全確実にはしごクレーンにより救助活動を行います。西第二消防隊員も協力し救助活動の支援を行います。浅間町特別救助隊は救助隊長の指示により安全確実適切に救助活動を行います。放火の準備をし、もう1名の要救助者の確保に向かいます。現在横浜市西消防団がゴムボートを使い要救助者のもとへ救出に向かいます。浅間町特別救助隊は幸い橋からロープを使い水面まで降下します。オレンジ色の救助服を着用した浅間町特別救助隊は特別な救助過程を行い、専門の救助隊員がこの業務に従事します。救助隊員が安全確実に水面に到着しました。安全な救命胴衣を着用した救助隊員が要救助者のもとに駆けつけます。西消防団のゴムボートが要救助者のもとに到着しました。
特別救助隊員と消防団員により要救助者を。訓練参加学隊は公表の隊形にお集まりください。बियर न भयो खाना मन लागेन केटा हो केटा हो हामी एकै डियर सँगै सबै कुरा चेन्ज गर्दिने जिन्दगी चेन्ज गर्दिने जिन्दगी के चेन्ज गर्छ हैन के बिलि गमक्क परेको हो धन्न आज आँखा सुन्ने र किन रोइदियो कृतिको अलि लास्ट दिन गरे मेरो लास्ट लाइन छ मेरो कहिले यसै बात गर्ने छौ रुनालाई देख्न पर्छ र जस्तो लाग्छ कहिले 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 त अदृश्य जस्तो लाग्छ हेयर स्टाइल गएर लडी पनि गटक्कै कसको चाक्को चाकमै गएर लड्नु पर्ने फेरि चाखमै गएर लड्दिनु पर्ने
ビチャラが腹からばってまたごめんなさい、俺がトリアルでビチャラが腹からばってले कति कुद्नु छ दुई चार दुई हप्ता जति कुदे भन्ने हुन्छ है जाडो भयो नि ज्याकेट ल्याइदिस है भित्र लगाउन त्यो हजुर फेभरेट हो त्यो ज्याकेट भित्र लगाउन त कुन फेभरेट कुन फेभरेट सधैँ लगाएर हिँड्नु नि त हरियो वाला मलाई मन नै पर्दैन त्यही ल्याइदिस म कति गाली गर्छु बुढोले त्यसलाई पोरको जाडो त त्यसले टारे कि धाजाले भने किन ल्याइदिएको ताजा यो भित्र लाउने हुँदैन नि त तातो हुन्छ अरूले ल्याउँदा चाहिँ गाली गर्ने आफूले ल्याइदिए तपाईँले गाली गर्नु सर चाहिँ यो चाहिँ हावा बुझ्दैन भित्र चाहिँ तातो हुन्छ नि त त्यही भएर त्यो मात्रै लाएर हिँड्ने खाली यताउता जाने भयो जाम भने फेरि खेलाइ लगाउने उसमा के भन्छ यो लाउने सो अफ गर्ने कुराहरूमा त मलाई त्यति ध्यान जाँदैन कि सो अफ गर्ने भनेको होइन जस्तो पाए नै हुन्छ मलाई जस्तो लगाउन मन लाग्छ आफूलाई जस्तो आफूलाई कम्फोर्ट लाग्ने यो प्यान्ट हेर्नु यो चाकमा पाल परिसक्यो अझै लतार्दैछ घर व्यवहार बुझेको भने त्यस्तो गर्छ क्या नत्र त केही नसक्ने हो र हामीले बिच भट्टान गुची लगाउनलाई होइन सर चाहिँ सकिन्छ त भन्दा ठुलो कुरा गरे जस्तो हुन्छ घर परिवार व्यवहार आफ्नो फ्युचर सबै सोच्दाखेरिहरू हो कि त्यो अड्किने भन्ने यो यस्तो झन्डाङ झन्डाङ गरेर जस्तो सोअप गरेर हुन्छ नि आफूले कमाऊ आफै रमाऊ टाइपको हुने हो भने त के चाहिँ अपुग्छ र भने फ्युचर हेरेर त भने भन्टाङ भुन्टुङ चाहिँ कता छ अहिले आयो है सरजी त्यही छ रिप्लाई भन्ने अहिले घर गएर भन्छु एउटा गमा कमर बजे त मेरो के भएर ज्ञानी छु नि खानेकुरा पाइसे म ज्ञानी छु मान्छे एक दिन चढौँ न त्यसमा हजार रुपियाँ होइन आज छिटो आएदेखि चढौँ कि भनेको हजार त यो हो दुई पनि वान वेको त्यहाँबाट यहाँसम्म पन्ध्र सय पन्ध्र सय हजारबाट बोल्दा बोल्दा पन्ध्र सय पुग्छ यता पन्ध्र सय यसमा चढ्न हजार त्यहाँ पनि हजार भयो नि हुन्थ्यो नि चढ्नु हुन्थ्यो महँगो होला त्यो चाहिँ पाँच हजार पाँच हजार त अति भयो क्या दुईजनाको एक माने यार होइन त स्केट ट्री चढ्नु पैँतिस सय लाग्छ चढ्नु भयो स्केट कति पैँतिस सय लाग्छ अरे होइन एकजनाको टपसम्म पुग्नलाई छत्तिस सय चौतिस सय कति थियो अस्ति आमासँग गएको अरे कस्तो देखिँदो रहेछ माथिबाट तपाईँले तिरो साह्रो गाह्रो पारेको यसो झुप्रोमै गर्नु भयो तिरो भयो मलाई खान छोडाएको हेर न त्यो कस्तो रकेट जस्तो भइरहेको भर आउँछ यार यो चाहिँ दामी देखिन्थ्यो होला यार अघि नि एकचोटि गइसक्यो नि त बिलायो भाइ है बिलायो त प्लेन हो क्या यसको जुम हेर्नु है कति कतिसम्म आउँछ खासै धेरै छैन जम्मा पन्ध्रसम्म मात्रै उसको चौध र पन्ध्रको जति नै हो कि चौध र पन्ध्रको होइन त्योभन्दा कति जुन चाहियो चौध पन्ध्रको चाहिँ नौ छ होइन उसको चाहिँ पन्ध्र छ तपाईँको यहाँबाट हेर्ने खुर्सानी खुर्सानी चपाउनु भयो क्या तपाईँले त्यो पिङमा को चढेर लगाइहाल्छ कि यसलाई त गिम्बल चाहिन्छ यस्तो भइजान्छ यो फुल जुम भयो अलिकति हल्यो नि बित्तिकै चिसुमसँग छ हेरेको छैन है ब्यागमा छ मिना त मिलाएको डे बिल्डिङ होइन ओ त्यो माथि न कोठामा हेर्नु न कोठा फेरि उता के अरे ऊ गर्दैन लाग्ला आजभोलि त नेपालमा त अलि रुखहरू स्ट्रिक हुँदै गएको छ यस्तो तर फोटोको चाहिँ राम्रो क्यामेरा फोटोको जुम चाहिँ 25 छ 25 है